नमसुके सडाडनमा। हस्, यहाँ सबैलाई जोडले जेदो सिपाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी चाहिँ यहाँ नेपाल मगर युवा सङ्घ केन्द्रीय समितिद्वारा आयोजना गरिएको यो जुन प्रशिक्षणात्मक कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका बैठकको चाहिँ अध्यक्ष गरिरहनुभएको अध्यक्ष जयप्रकाश बुढाज्यू, त्यसगरी चाहिँ यो कार्यक्रमको प्रमुख अतिथि तथा आजको विशेष आकर्षक केन्द्रबिन्दु नेपाल मगर सङ्घ केन्द्रीय समितिका सर्वोदय अध्यक्ष तथा अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ केन्द्रीय समितिका उपाध्यक्ष तथा प्रवक्ता आदिवासी जनजाति अभियन्ता आदरणीय नवीन रोका मगरज्यू, त्यसै विशेष वक्ताको रूपमा पाल्नुहुने हाम्रा चाहिँ संयुक्त मगर मञ्चका संयोजकज्यू, त्यसै गरी चाहिँ मगरात संयुक्त सङ्घर्ष समितिका संयोजकज्यू, त्यसै गरी चाहिँ हाम्रो राष्ट्रिय मगर सङ्घका चाहिँ उपसभापतिज्यू, त्यसै गरी चाहिँ मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष सचिवज्यूहरू, पदाधिकारी साथीहरू, मगर युवा सङ्घका पदाधिकारी साथीहरू, अनि मगर सङ्घका भातृ संस्था अथवा मगर सङ्घ संस्थाका विभिन्न तहर तब्कामा क्रियाशील रहनुभएका पदाधिकारी सदस्य साथी र मगर अभियन्ता साथीहरू र जो साथीहरूले यो हाम्रो अहिलेको यो जुन मगर युवा सङ्घले आयोजना गरेको यो जुन प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मगर अभियन्ता मित्रहरू, त्यसपछि संस्थाको अध्यक्षज्यूहरू, त्यसै गरी चाहिँ हाम्रो यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण जनसमुदाय मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ मगर सङ्घ केन्द्रीय समितितर्फबाट यहाँ सबैलाई फेरि व्यक्तिगत रूपमा र मगर सङ्घ केन्द्रीय समितितर्फबाट यहाँ सबैलाई एकमुष्ट फेरि पनि जेरो जोडले सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले यो लामो कुरा नगरिकन चाहिँ विषयवस्तु बढाउने अनुमति चाहन्छु। विशेष गरी चाहिँ आज मित्रहरूले चाहिँ मलाई चाहिँ यो केही विषयवस्तु चाहिँ तयारी गरिदिनु पर्यो भन्ने खालको कुरा भएको हुनाले विशेष गरी चाहिँ अब यो म कुनै स्कलर अथवा कुनै चाहिँ विज्ञ त होइन, तर चाहिँ मगर सङ्घको एउटा चाहिँ अभियन्ता भएको नाताले, मगरको एउटा अभियन्ता भएको नाताले हामीले देखे भोगेका कुराहरूलाई चाहिँ यहाँहरूको बिचमा चाहिँ मैले यहाँ सेयरिङ गर्ने अनुमति चाहन्छु। विशेष गरी चाहिँ यो मैले चाहिँ जुन कुरा यहाँहरूको बिचमा सेयरिङ गरेको छु यो नितान्तै छलफलको लागि विषयवस्तु होस् भन्ने किसिमले मैले यहाँहरूको लागि चाहिँ मैले सेयरिङ गरेको म जानकारी गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। पक्कै पनि आगामी दिनमा थप योजनाहरू बनाएर युवाहरू चाहिँ चलायमान बनाउनलाई सजिलो होला भन्ने किसिमले मैले यहाँहरूको बिचमा यो राखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी चाहिँ यो मगरात को आन्दोलन र मगर युवाहरूको सवालको विषयमा चाहिँ अब केही कुरा बोलिदिनु पर्यो भन्ने कुरा चाहिँ आएको हुनाले चाहिँ अब यहाँहरूलाई चाहिँ अब केही कुराहरू चाहिँ मैले सारांशको रूपमा चाहिँ मैले चाहिँ यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। विशेष गरी यहाँहरूले हामी मगर सङ्घको नेता कार्यकर्ता अभियन्ता भएर हिँड्दै गर्दाखेरि चाहिँ हामी सबैले देखे भोगेको कुराहरू चाहिँ अब हामीले धेरै कुरा भोगेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ प्रस्तुत हुने कुराहरू विषयवस्तुहरू चाहिँ फेरि यहाँहरूले चाहिँ कहीँ कतै अब दोहोरिएको देखिएको भए पनि यहाँहरूले चाहिँ फेरि रिमाइन्ड हुनेछ, रिफ्रेस हुनेछ, यहाँहरूले सोचिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी चाहिँ यहाँ यो मगरात र युवा सवालको विषयमा चाहिँ यहाँहरूले चाहिँ मैले केही कुराहरू चाहिँ अलिकति छलफलको विषयवस्तुको रूपमा मैले लिएको छु। विशेष गरी चाहिँ यो मगरात के हो, मगरात कस्तो हुन्छ भन्ने विषयमा चाहिँ यहाँहरू जानकार नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो मगरात के हो भन्ने विषयमा हामीले छलफल गरियो भने चाहिँ अब समय पनि लाग्ने, बढी चाहिँ पनि जाने भएको हुनाले चाहिँ मैले मगरात के हो भन्ने विषयमा चाहिँ मैले अब यहाँहरूलाई चाहिँ मसिनरी चाहिँ भन्नुपर्छ भन्ने लाग्दैन। किनभने मगरातको विषयमा मगर सङ्घ अथवा हामी मगरात संयुक्त सङ्घर्ष समिति होइन अथवा हाम्रा विभिन्न चाहिँ हाम्रा मगर चाहिँ संयुक्त मगर मञ्च लगायतका विभिन्न चाहिँ सङ्घ संस्थाहरू, विभिन्न निकायहरूले, विभिन्न चाहिँ समूहहरूले चाहिँ
यो मगरातको आन्दोलनको विषयमा चाहिँ धेरै कुराहरू उठेको छ। त्यसकारणले गर्दाखेरि म विषय चाहिँ उठान र छलफलको विषय होस् भनेर के हो त मगरात भन्ने विषयमा मगरात चाहिँ एउटा मगर जातिको आदिम भूमि हो, जुन मगर जातिको ऐतिहासिक मगर मानव सभ्यता इतिहास अस्तित्वसँग जोडिएको छ। त्यसै गरेर चाहिँ मगर जातिको भाषा संस्कार संस्कृतिको विकास मगरातबाटै भएको हो भन्ने कुरामा द्विमत भएन। त्यसै गरी मगरातसँग मगर जातिको इतिहास अस्तित्व गाँसिए पनि मगरातलाई त्यसभित्र बस्ने सबै मगर समुदाय नभएर सबै सम्पूर्ण समुदायको साझा कम सिभिलाइजेसनको रूपमा बुझ्नुपर्छ। त्यसै गरी चाहिँ अब यो पृथ्वीनारायण शाह को अब नाम लिन पर्ने बाध्यता भएर मैले लिएको, खास गरी पनि चाहिँ उहाँलाई चाहिँ राम्रो भनेर गर्न खोजेर चाहिँ लिएको होइन, तर चाहिँ समय र परिवेश अनुसार मैले उहाँको नाम लिएको। पृथ्वीनारायण शाहको आफ्नो राज्य विस्तार अर्थात् गोर्खा राज्य विस्तार गर्नु अघि नै उनीहरू चाहिँ मगर चाहिँ उनीहरू चाहिँ के अरे यो 12-18 मगरात राज्यहरू चाहिँ अस्तित्वमा थिए, जसलाई मगरात भनेका थिए, अथवा उनले चाहिँ आफूले चाहिँ म मगरातको राजा हुँ भनेर भनेका थिए। त्यसैले मगरको विविध संस्कार संस्कृतिहरूलाई मगरीकरण गर्दाखेरि मगरात भूगोल हो, त्यो क्षेत्रको चाहिँ भाषा हो, त्यो क्षेत्रको धर्म हो र त्यो क्षेत्रको संस्कृति हो। यसरी चाहिँ हामीले मगरातलाई हामीले अब सारमा यसरी बुझ्दाखेरि अलिक सजिलो होला भन्ने किसिमले मैले यहाँहरूलाई राख्न चाहन्छु। त्यसै गरेर यो खास गरी पृष्ठभूमिकै रूपमा मैले राखिरहेको छु। विशेष गरी चाहिँ आदिवासी जनजाति मगरहरू आफ्नो ऐतिहासिक राजनीतिक सांस्कृतिक सामाजिक तथा आर्थिक अधिकारहरूलाई सुनिश्चित गर्न अहिलेसम्मको मगर जातिका सिङ्गो इतिहासको वैज्ञानिक आत्मसमीक्षा गर्दै नेपाल विशेष गरी नेपालमा विद्यमान जातीय क्षेत्रीय वर्गीय लिङ्गीय विभेदहरू अन्त्य गरी समतामूलक र विभेद रहित समाज निर्माण गर्न देशको सार्वभौमिकता अखण्डता स्वतन्त्रता र स्वाभिमानलाई केन्द्रमा राख्दै राज्यका सबै अङ्ग अवसर र पहुँचहरूमा चाहिँ मगर समुदायको समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय शासन व्यवस्था मौलिक अधिकार नागरिक स्वतन्त्रता स्वतन्त्र निष्पक्षता न्यायपालिका बालिक मताधिकार मानवाधिकार प्रेस स्वतन्त्रता को सम्बन्धी राज्यको प्रत्याभूत गर्दै नेपाल सरकारले विभिन्न नीतिमा अनुमोदन गरेका चाहिँ विभिन्न खालका सन्धि अभिसन्धिहरू जस्तै ILO 109 त्यसै गरी चाहिँ UNDP आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घको चाहिँ घोषणापत्र, त्यसकारणले गर्दा चाहिँ अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरू राजनीतिक चाहिँ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरू यस्ता खालका विभिन्न चाहिँ हरूलाई आधार मान्दै ऐतिहासिक संविधान सभाबाट निर्माण भएको संविधान आत्मनिर्णयको अधिकार जातीय क्षेत्रीय स्वशासनको आधारमा सङ्घीय राज्यको नयाँ संरचना अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मगरा सहित सुनिश्चित गर्दै सम्पूर्ण प्रदेशमा प्रदेश संरचनामा मगर जातिको जातीय जनसङ्ख्या आधारमा समानुपातिको सुनिश्चित गर्न कलाई चाहिँ हामीले खास गरी चाहिँ यो मगरातको कुराहरू चाहिँ हामी अब बुलन्द गरिरहेका छौँ। विशेष गरी मैले यो चाहिँ मगरात भूगोलभित्र चाहिँ यो चाहिँ संयुक्त मगर मञ्च र नेपाल मगर सङ्घले गरेको चाहिँ जुन चाहिँ घोषणापत्र गरेको चाहिँ अवधारणा पत्रबाट मैले यो कुरा चाहिँ मैले यहाँ सापत्तिको रूपमा लिएको छु। जस्तो यो पुरानो संरचनाकै मैले लिएको छु, किन नयाँ संरचनाको त अध्ययन अनुसन्धान भइरहेको छ। मगरात चाहिँ क्षेत्र कुन कुन पर्छन् त भन्ने किसिमले त्यति बेलाको संयुक्त मगर मञ्च र मगर सङ्घले अहिलेसम्म दाबी गरेको छ। पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, सल्यान, रोल्पा, रुकुम, बागलुङ, म्याग्दी भने चाहिँ यो चाहिँ सिङ्गे जिल्ला, त्यो सम्पूर्ण जिल्ला भूभाग पर्ने। त्यसपछि त्यसको अलावा चाहिँ पर्वतका 15 गाविस पुरानै मैले फेरि भन्न चाहन्छु। नवलपरासीका चाहिँ 41 गाविस, स्याङ्जाका 48 गाविस, तनहुँका चाहिँ 34 गाविस, गोर्खाका 17 गाविस, दाङका 11 गाविस, डोल्पाका 6 गाविस, लमजुङका 4 गाविस लगायतका यहाँ चाहिँ कास्कीको एउटा गाविस भन्ने कुरा यहाँ छुटेको छ। यो लगायतका केही भूगोलहरू समेत रहने र सीमा निर्धारण अत्यन्तै संवेदनशील विषय भएको हुनाले सीमाना जोडिएका सरकार र समुदायहरूको चाहिँ सहमतिमा निर्धारण गरिने भन्ने कुरा यो चाहिँ मगरात संयुक्त सङ्घर्ष समितिले अथवा संयुक्त मगर मञ्च अथवा मगर सङ्घले विगतदेखि नै संविधान सभालाई लबिङ गर्ने क्रममा हामीले पाल्पामा चाहिँ मगरात स्वायत्त प्रदेश घोषणा गर्ने क्रममा यी कुराहरू चाहिँ समेटेर गरिएको थियो। र यहाँहरूले पनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा नक्साको रूपमा मैले यहाँहरूलाई यो चाहिँ संयुक्त मगर मञ्चले बनाएको नक्सा हो।
र यसले चाहिँ मगरात संयुक्त सङ्घर्ष समितिले यो नक्सालाई आत्मसात गर्दै विशेष गरी यो रातो चाहिँ अब धब्बा लागेको चाहिँ जुन मगरात स्वायत्त प्रदेश भनेर चाहिँ हामीले चाहिँ यो हुनसक्छ भन्ने किसिमले यो हामीले क्षेत्र निर्धारण गरेका थियौँ भने त्यसपछि यो निलो निलो चाहिँ अलिकति आकाशी कलरको चाहिँ यो लागेको ठाउँमा पनि त्यहाँ मगरहरूको सघन बसोबास छ। त्यहाँ चाहिँ मगरा स्वायत्त इलाकाहरू मगरा स्वायत्त क्षेत्रहरू अथवा गाउँपालिका नगरपालिकाहरू चाहिँ हुन सक्छन् भन्ने किसिमले हामीले यो चाहिँ गरिएको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि मगरातका लागि पहल कदमीहरू अब विभिन्न खालका पहल कदमी भएका छन्। तर यो पहल कदमीमा चाहिँ मैले लिएका कुराहरू चाहिँ सबै कुरा चाहिँ पर्फेक्ट नहुन सक्छन्, सबै कुरा यहाँ चाहिँ धेरै कुराहरू छुटेको हुन सक्छन्। त्यस कारणले गर्दाखेरि विद्वान सहभागी मित्रहरू जति पनि यहाँ हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा चाहिँ अझै थपत गरिदिनुहुनेछ भन्ने चाहिँ मैले आशा अपेक्षा पनि लिएको छु। मगरातका लागि र भएका चाहिँ विभिन्न खालका पहल कदमीहरूमा चाहिँ मैले चाहिँ सरस्वती लिएको छु। यो चाहिँ अहिले हाम्रो चाहिँ इमानजीले हाम्रो मगर युवा सङ्घको महासचिवज्यूले पनि केही कुरा भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म यसलाई चाहिँ एकदम सरस्वती मात्रै वाचन गर्न चाहन्छु। राजनीतिक र सामाजिक सवालहरू र समस्याहरूको समाधानका लागि चाहिँ राजनीतिक र चाहिँ सामाजिक चाहिँ मगर सङ्घ संस्थाहरूको बिचमा साझा सञ्जाल निर्माण संयुक्त मगर मञ्च नेपाल गठन गर्ने सहमति 2065 सालमा भयो। त्यहाँ चाहिँ सामाजिक रूपमा रहेका मगर सङ्घ, नेपाल मगर सङ्घ, त्यस्तै राजनीतिक रूपमा रहेका विभिन्न पार्टी सम्बद्ध मगर सङ्घ संस्थाहरू चाहिँ यो मञ्चमा चाहिँ आबद्ध हुन्छ। यो सञ्जालको रूपमा चाहिँ त्यहाँबाट सुरुवात भयो। त्यसै गरी चाहिँ नेपाल सरकारद्वारा यो सञ्जाल स्थापना भइसकेपछि नेपाल सरकारद्वारा चाहिँ माघे सङ्क्रान्ति चाडलाई चाहिँ मगरको राष्ट्रिय र प्रमुख चाड घोषणा गराउनलाई चाहिँ दबाब दिएको थियो र सोही अनुसार चाहिँ नेपाल सरकारले यो घोषणा पनि गर्यो। अनि त्यसपछि यसको चाहिँ एउटा प्रतिफलको रूपमा मैले यहाँ लिएको छु। त्यसपछि संयुक्त मगर मञ्च नेपालद्वारा के अरे 7 बुधे काठमाडौँ घोषणापत्र जारी 2065 साल माघको चाहिँ माघ एक गते खुल्ला मञ्च काठमाडौँमा चाहिँ यो चाहिँ माघे सङ्क्रान्ति भव्य साथ मनाइएको थियो। अनि त्यो कार्यक्रमबाट चाहिँ 7 बुधे घोषणापत्र जारी गरिएको थियो। त्यो घोषणापत्र हामीले अहिले पनि हेर्न सक्छौँ। त्यसगरी अब यो संयुक्त मगर मञ्च बनिसकेपछि लखन थापालाई प्रथम सहित घोषणा गर्नको लागि नेपाल सरकारलाई दबाब दिएको थियो। आदिवासी जनजाति ककस संविधान सभाभित्र आदिवासी जनजातिहरूको ककस बनाउन चाहिँ पहल कदमी गरेको थियो। नेपाल मगर सङ्घ र मञ्चको आयोजनामा 2067 मङ्सिर 25 गते पाल्पामा मगरात स्वायत्त प्रदेश घोषणा कार्यक्रम चाहिँ भव्यताका साथ सम्पन्न गरेको थियो। त्यसै गरेर चाहिँ अब यस अभियानकै रूपमा मगरात घोषणा कार्यक्रमदेखि लिएर मगरात प्रेमीहरूको बिचमा चाहिँ यो विभिन्न खालका चाहिँ त्यो उसमा चाहिँ अब आदिवासी जनताहरूको सहमतिमा चाहिँ उक्त कार्यक्रमबाट चाहिँ हामीले चाहिँ मगरात संयुक्त सङ्घर्ष समिति बनाउनु पर्छ भन्ने चाहिँ सङ्घर्ष गर्ने भनेर चाहिँ उद्घोष भएको थियो। त्यसै गरी चाहिँ मगरात सहितको सङ्घीय खाका बनाउनका लागि संविधान सभालाई दबाब पश्चात समितिद्वारा चाहिँ लोकेन्द्र विष्ट मगरको राज्य व्यवस्था तथा शासकीय स्वरूप बाँडफाँड समितिको चाहिँ सभापति लोकेन्द्र विष्ट मगरद्वारा चाहिँ मगरात सहितको चाहिँ 14 प्रदेशको खाका चाहिँ समिति ल्याएको थियो। त्यसै गरेर चाहिँ मगरात बसहरू विभिन्न क्षेत्रमा प्रशिक्षणहरू लोकतान्त्रिक संवादहरू सभासदहरूसँग चाहिँ दर्जनौं अन्तर्क्रिया कार्यक्रमहरू संविधान सभा अगाडि धरना प्रदर्शन लगायतका दबावमूलक कार्यक्रमहरू 3 दिने नेपाल बन्द 2 दिने मगरात क्षेत्र बन्द आदि जस्ता कार्यक्रमहरू चाहिँ यो सङ्घर्ष समितिले यो चाहिँ सङ्घर्ष समिति अथवा चाहिँ संयुक्त मगर मञ्चले यो चाहिँ निरन्तर रूपमा चाहिँ यो गरेको कार्यक्रम मैले यहाँलाई जानकारी गराउन चाहे। त्यसपछि नेपाल मगर सङ्घको 10औं राष्ट्रिय महाधिवेशनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मगरात प्रदेश हुनुपर्ने, धर्मनिरपेक्षता हुनुपर्ने, राज्यको सबै संरचनामा जातीय जनसङ्ख्या आधारमा समानुपातिक समावेशी बहुभाषिक शिक्षा अनि बहुभाषिक सरकारी नीति लगायतका चाहिँ मागहरू राखेर चाहिँ 10औं राष्ट्रिय महाधिवेशन चाहिँ यो सम्पन्न भएको थियो। त्यसै गरी चाहिँ अब 10औं राष्ट्रिय महाधिवेशनले गरेका निर्णयका कारणलाई निरन्तर रूपमा नेपाल सरकारलाई दबाब, संविधान सभालाई चाहिँ दबाब, सभासदहरू चाहिँ राजनीतिक दलहरूसँग चाहिँ सरकार दलहरू र सरकारवाला निकायहरूलाई चाहिँ दबावमूलक कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी चाहिँ मगर सङ्घ र
मञ्चको पहलमा सरकारद्वारा लखत नपालाई प्रथमसहित घोषणा 2072 असोज 3 गते यो चाहिँ संयुक्त मगर मञ्चकै पहलमा नेपाल मगर सङ्घकै पहलमा चाहिँ यो भएको थियो। त्यसैगरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता धर्मनिरपेक्षता सहितको नयाँ संविधान सभाले जारी गरे तापनि ऐतिहासिक मगराट भूमिलाई 3वटा प्रदेशमा विभाजन गरिएको प्रति गम्भीर विरोध चाहिँ हामीले 2000 3 गते चाहिँ संविधान जारी गर्यो। 3 गते चाहिँ हामीले चाहिँ संयुक्त मगर मञ्चको तर्फबाट नेपाल मगर सङ्घको तर्फबाट हामीले चाहिँ एकमुष्ट रूपमा हामीले आफ्नो चाहिँ आपत्ति प्रकट गरेका थियौँ। त्यसै गरेर चाहिँ मगर सङ्घको 11औं राष्ट्रिय महाधिवेशन हो यो चाहिँ 12मा चाहिँ म सुधार गर्न चाहन्छु। मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशनदेखि चाहिँ 3वटा प्रदेशमा विभक्त गरिएको चाहिँ मगराट भूमिलाई एउटै प्रदेशमा समेटेर 8औं प्रदेश स्थापना गर्नुपर्ने, मगर समुदायलाई सामाजिकरणका लागि आर्थिक समृद्धि गर्नुपर्ने लगायतका महत्त्वपूर्ण निर्णयहरू सहित विशेष गरी चाहिँ त्यो उसले चाहिँ एकमुष्ट रूपमा आन्दोलनको कार्यक्रमहरू चाहिँ गराउनु पर्ने भन्ने खालको चाहिँ निर्णय गरेको थियो। त्यसपछि जो 11 राष्ट्रिय महाधिवेशन निर्वाचित भएको कार्य समिति अहिले नवीन रोका मगरज्यूको नेतृत्वमा अहिले चाहिँ क्रियाशील छ। त्यो नेतृत्वले चाहिँ मगराट जागरण अभियान कार्यक्रमहरू जस्तै विभिन्न ठाउँहरूमा हामीले चाहिँ जस्तो पाल्पामा भयो, बुटोलमा भयो, दाङमा भयो, रोल्पामा भयो, पोखरामा भयो, बुलुङमा भयो, माइतीघर मण्डला भयो, रत्न पार्कमा लगायतका विभिन्न ठाउँहरूमा चाहिँ मगराट जनसभाहरू, मगरा सभाहरू आयोजना गर्ने, विचार गोष्ठीहरू आयोजना गर्ने, अन्तर्क्रिया कार्यक्रमहरू आयोजना, प्रशिक्षण कार्यक्रमहरू आदिहरू कार्यक्रम गर्ने यो चाहिँ हामीले केन्द्रीय स्तरबाटै गऱ्यौँ भने चाहिँ यसको मातहतमा चाहिँ हामीले जिल्ला स्तरबाट अनि हामीले गर्ने कुराहरू चाहिँ हामीले जिल्ला स्तरबाट विभिन्न तहबाट त्यसपछि गाउँपालिका नगरपालिका अथवा गाविस नगरपालिका तर्फबाट पनि विभिन्न तहमा यी खालका कार्यक्रमहरू भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि अनि इमानजीले भन्नुभयो त्यसपछि हामीले चाहिँ मगराट राष्ट्रिय राजनीतिक सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरेर चाहिँ त्यसमा चाहिँ देश विदेशका साथीहरूको चाहिँ अत्यन्तै उत्साहजनक सहभागिता भएको थियो। त्यो सम्मेलनले चाहिँ अझै थप सशक्त ढङ्गले चाहिँ हामी सङ्घर्ष गर्ने, आन्दोलनका कार्यक्रम बनाएर अगाडि बढ्ने भन्ने खालको चाहिँ नीतिगत रूपमा लिएको थियो। त्यो सम्मेलनले एउटा चाहिँ उद्घोष गरेको थियो। त्यसपछि अब यो प्रदेश नम्बर 3 को माफ गर्नु प्रदेश नम्बर 4 हो। प्रदेश नम्बर 4 को नाम चाहिँ तमान मगराट राख्न र प्रदेश नम्बर 5 को नाम चाहिँ मगराट थोरो राख्नको लागि चाहिँ सोही प्रदेशभित्रको विभिन्न भूगोलहरूमा जनजागरण कार्यक्रमहरू, जागरणमूलक चाहिँ भेलाहरू आयोजना गर्ने, प्रदेश 4 को नामकरणका लागि प्रदेश सभाले जुन हामीले जागरण कार्यक्रम गरिसकेपछि प्रदेश सभा जनमत सङ्कलन गर्दा 35% भन्दा बढी चाहिँ तमान मगराटको पक्षमा चाहिँ जनमत आएको थियो। त्यसैगरी चाहिँ अब प्रदेश 5 को नामकरण मगराट थोरोट हुनुपर्छ भन्ने भनेर चाहिँ दबावको लागि चाहिँ मगर सङ्घ अथवा चाहिँ हामीले संयुक्त मगर मञ्चको तर्फबाट अथवा मगराट संयुक्त सङ्घर्ष समितिको तर्फबाट प्रत्येक 1,35,000 भन्दा बढीको हस्ताक्षर सङ्कलन गरी प्रदेश सरकारलाई हामीले बुझाएका थियौँ। त्यसै गरेर चाहिँ यो यसपछि चाहिँ यो विशेष गरी चाहिँ अब मगराट पहिचानका लागि मैले अब करिब यो मगराटको विषयमा मेरो चाहिँ विषयवस्तु टुङ्गिसकेको छ। त्यस कारणले गर्दा अलिकति केही कुराहरू चाहिँ यो छलफल होस् भन्ने किसिमले यो छलफलको लागि मैले यहाँ केही कुरा राख्न चाहन्छु। जस्तो अब यो मगराट संयुक्त सङ्घर्ष समिति जो चाहिँ संयुक्त मगर मञ्च नेपालको मार्फतदेखि थप क्रियाशील र गतिशील मगराट संयुक्त सङ्घर्ष समितिलाई चाहिँ बनाउँदै सङ्घर्ष कार्यक्रमहरू ल्याउनु जरुरी छ। अब त्यसै गरेर चाहिँ मगराट क्षेत्रभित्र र बाहिर व्यापक रूपमा मगराट जागरण अभियान चलाउनु जरुरी छ। किनभने हाम्रो मान्छेले, हाम्रो समुदायले नै यो विषयमा चाहिँ अझै कम बुझेको भन्ने हामीले पाइरहेका छौँ। त्यसै गरेर चाहिँ अब आइएलओ महासन्धि 109, युएन रिप लगायतका अन्तर्राष्ट्रिय महासन्धिहरूको आधारमा राजनीतिक दलहरूले चुनावमा गरेको प्रतिबद्धता बमोजिम मगराट प्रदेश नबनाइएको र नबनाउने चाहिँ जुन चाहिँ यो प्रयास गरेको त्योतर्फ उनको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो विभिन्न चाहिँ दलहरूलाई र नेपाल सरकारलाई र योहरूलाई विपक्षी बनाएर हामी अन्तर्राष्ट्रिय अदालतमा पुग्ने काम पनि नेपाल मगर सङ्घले निर्णय गरिसकेको छ र अब चाहिँ यो संयुक्त मगराट सङ्घर्ष समितिको तर्फबाट यसलाई अझै थप योजना बनाएर अगाडि बढ्न जरुरी छ। त्यसैगरी हामीले कानुनी रूपमा पनि उपचार खोज्ने, त्यसपछि हाम्रो चाहिँ सडकको सङ्घर्ष पनि सँगसँगै लैजाने भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। त्यसपछि मगर मौलिक भाषालाई मगराट भाषा, मगर चाहिँ ऐतिहासिक भूगोललाई चाहिँ मगराट भूमि, मगर मौलिक चाहिँ संस्कृतिहरूलाई मगराट संस्कृति, मगर मौलिक संस्कार प्रचलनहरूलाई मगराट धर्म, त्यसै गरी मगर चाहिँ इतिहासलाई मगराट इतिहास,
गराउँदै मगरीकरणको व्यापक बहस र जनमानसमा चाहिँ यस्ता खालका चाहिँ विभिन्न खालका अभियानहरू चाहिँ जनजागरणका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू चाहिँ अब गरियो भने चाहिँ मलाई लाग्छ हामीले मगरात प्राप्तिका लागि चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ अझ यसका अलावा ठोस कार्यक्रमहरू चाहिँ अझ बनाएर सशक्त रूपमा चाहिँ युवाहरूलाई चाहिँ जागरुक बनाउने, युवाहरूलाई सचेत बनाउने, युवाहरूलाई चाहिँ अझ थप सशक्त बनाउँदै हामी अगाडि बढ्दा यस्ता खालका कार्यक्रमहरू अझै रचनात्मक, अझै सृजनात्मक खालका कार्यक्रम लिएर सरकारलाई, राज्यलाई, नेपालका राजनीतिक पार्टीहरूलाई दबाब दिने चाहिँ हामीले चाहिँ गरियो भने चाहिँ यो यस्ता खालका गतिविधिबाट अगाडि बढ्न चाहिँ सक्यो भने हामीले मगरात प्राप्ति गर्न सकिन्छ, सम्भव छ। त्यस कारणले गर्दाखेरि म अब त्यसपछि मैले चाहिँ अब मेरो कार्यक्रमको अन्तिमतर्फ चाहिँ म गएको छु। विशेष गरी चाहिँ अब यहाँ चाहिँ युवा अथवा युथ चाहिँ यो मगर युवा सङ्घले आयोजना गरेको हुनाले मैले युथको विषयमा अलिकति मात्र जोड्न चाहन्छु, म धेरै जोड्न चाहन्न। को हुन् युवा अथवा के हो त युवा भन्ने कुरालाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ अलिकति जोड्न चाहन्छु। विशेष गरी चाहिँ युवाहरूको विषयमा अब सरकारको चाहिँ मातहतमा रहेको चाहिँ राष्ट्रिय युवा परिषद ऐन 2072ले चाहिँ युवा भन्नाले 16 वर्षदेखि 40 वर्षसम्म उमेर भएको व्यक्तिलाई सम्झाउनुपर्छ भनेर चाहिँ भन्छ भने त्यसै गरी चाहिँ यो जुन यो संयुक्त राष्ट्रसङ्घले चाहिँ हु आर द युथ भनेर चाहिँ भन्दाखेरि चाहिँ उसले चाहिँ के भन्छ भने चाहिँ देयर इज नो युनिभर्सल्ली एग्रीड इन्टरनेसनल definition of the youth age group for the sustainable statistical purpose, however, to United Nations without prejudice to any other definition made by the member state define youth as a person between the agreed 15 and 24 years भनेर चाहिँ युएनले चाहिँ संयुक्त राष्ट्रले चाहिँ 15 वर्षदेखि 24 वर्षकोलाई चाहिँ युथ भनेर भन्दो रहेछ। र विशेष गरी युथहरू चाहिँ युथ इज द टाइम अफ द लाइफ वेन one is young and often mean the time between the childhood and adulthood maturity is the it is also defined as a the appearance, freshness, vigor, spirit, etc. saying characteristics of one who is young. अब यङहरुमा चाहिँ अब यो अलिकति चलायमानताहरु, यसका चाहिँ अब गतिशीलताहरु, यसका चाहिँ विशेषताहरु हुन्छन् भन्ने खालको कुरालाई चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ जोड्न खोजेको मात्रै हो। त्यसपछि मूलत युवाहरु भनेर उमेर विशेषले पहिचान गरिन्छ। त्यसैगरी चाहिँ युवा भन्नाले उमेर मात्र नभइकन युवा भनेको चाहिँ एउटा गतिशीलता हो, एउटा युवा भन्नाले एउटा यो चाहिँ सोच हो, युवा भन्नाले यो चाहिँ चिन्तन हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा उसको चाहिँ क्रियाशीलता हो अथवा उसको गतिशीलता हो, त्यो किसिमले बुझ्न जरुरी छ। र युवालाई चाहिँ भनिन्छ चाहिँ युवाहरु चाहिँ भविष्यको कर्णधार हुन् भनिन्छ। तर आम रूपमा चाहिँ अथवा इन्टरनेसनली पनि युथहरु भनेको चाहिँ यो चाहिँ भविष्य कर्णधार मात्र नभएर युथहरु भनेको वर्तमानको साझेदार पनि हुन् भन्ने खालको चाहिँ यो इन्टरनेसनली चाहिँ यो चाहिँ छ। त्यसपछि युथ भनेको चाहिँ एउटा अब यो चाहिँ कैलाश सत्यार्थी भन्ने एकजना चाहिँ विद्वान हुनुहुन्छ, उहाँले चाहिँ युथ भनेको एउटा पावर हो हैन, यो चाहिँ सधैँ आइरहन्न, यो एउटा यो चाहिँ साझा कमनवेल्थ हो हैन, यो चाहिँ विश्वमै यसलाई चाहिँ यसले आत्मसात गरेको छ भन्ने कुरालाई चाहिँ उनले चाहिँ यो भनेका छन्। त्यो कारणले गर्दा यसलाई चाहिँ अलिक मैले अलि मन परेको कारणले मैले यहाँलाई चाहिँ यसो देखाउनलाई मैले चाहिँ यहाँ चाहिँ मैले साबर गरेको छु। त्यसपछि अब द रोल अफ द युथ इन द कम्युनिटी भन्ने चाहिँ विशेष गरी चाहिँ युवाहरुको रोल के हुन्छ त, अथवा चाहिँ अब मगर युवा संघको रोल के हुन्छ त भने यसबाट नै अलिकति यहाँलाई चाहिँ सहज होस् भन्ने किसिमले सोसाइटीलाई अब रूपान्तर गर्नलाई हैन, अथवा परम्परागत रूपमा चाहिँ रहेको चाहिँ समाजलाई चाहिँ यसलाई चाहिँ रूपान्तर गर्नको लागि अथवा चाहिँ वैज्ञानिक वस्तुबाट व्यावहारिक बनाउनको लागि चाहिँ एउटा लेभलमा पुर्याउनको लागि चाहिँ युवाहरुले चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा भूमिका खेल्न सक्छ। त्यसकारणले गर्दा यसमा चाहिँ महत्त्वपूर्ण रोल छ युवाको भन्ने कुरा चाहिँ हामीले लिन सक्छौं। त्यसैगरी युवाको चाहिँ महत्त्व चाहिँ
हरेक क्षेत्रमा चाहिँ महत्त्व छ। कुनै पनि राष्ट्र निर्माणको लागि चाहिँ निर्माण गर्नको लागि चाहिँ युथ भनेको चाहिँ एउटा चाहिँ मेरुदण्ड हो। युथ नभइकन कुनै पनि राष्ट्र चाहिँ बन्दैन। युथ क्यान प्ले इम्पोर्टेन्ट रोल इन द डेभलपमेन्ट अफ द सोसाइटी। हरेक समाजको चाहिँ विकासको लागि चाहिँ युथले चाहिँ यसले चाहिँ इम्पोर्टेन्ट भूमिका खेल्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले यो कुरा यहाँबाट राखेँ। त्यसपछि अब मैले यहाँहरूलाई चाहिँ केही कुराहरू चाहिँ अब यो मैले लामो पनि भयो, म माफी पनि चाहन्छु, तर अझै बुदागत रूपमा चाहिँ लामो समय भएको हुनाले मैले चाहिँ सबै कुरा मैले राखेन। तर मैले केही कुराहरू गर्ने क्रममा म के भन्न चाहन्छु भने चाहिँ विशेष गरी हामी युवाहरू अथवा चाहिँ नेपालका आदिवासी युवाहरू, नेपालका समग्र युवाहरू चाहिँ राज्यले हेर्ने दृष्टिकोण अथवा राज्य सरकारले हेर्ने दृष्टिकोण चाहिँ अत्यन्तै कमजोर छ। शासकहरूले हेर्ने अथवा चाहिँ हाम्रा चाहिँ अग्रजहरूले हेर्ने दृष्टिकोण कमजोर छ। त्यस कारणले गर्दाखेरि चाहिँ युवा राज्यबाट अथवा विभिन्न राज्यको विभिन्न निकायहरूबाट युवा भएकै कारणले गर्दाखेरि विभेदित छ। अर्को युवा जस्तो हामी जस्तो आदिवासी जनजातिहरूको युवाहरूले चाहिँ उनीहरू चाहिँ आदिवासी जनजाति युवा भएको कारणले उसले विभेद भोगिरहेको छ। अर्को तपाईँको चाहिँ यो चाहिँ आदिवासी जनजाति भित्रको पनि फेरि आदिवासी जनजातिभित्र समग्र गरेर फेरि त्यहाँभित्र पनि युवा भएको हुनाले एउटा आदिवासी भएको कारणले उसलाई चाहिँ डिस्क्रिमिनेसन भएको छ भने अर्को चाहिँ त्यहाँभित्र पनि आदिवासी युवा भएको कारणले थप डिस्क्रिमिनेसन परेको छ। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति युवाहरूलाई, मगर युवाहरूलाई अब राज्यको मूलधारीकरण गर्नको लागि चाहिँ सृजनशील बनाउने, सचेत बनाउने, सङ्गठित बनाउने, जागरुक बनाउने र विशेष गरी चाहिँ युवाहरूलाई चाहिँ विशेष युवाको डिमान्डहरू, युवाको च्यालेन्जेसहरू, युवाको चाहिँ समस्याहरू भनेको त के हुन् भने विशेष गरी चाहिँ युवाहरूलाई चाहिँ विशेष गरी चाहिँ उनीहरूलाई शिक्षाको चाहिँ कारणले गर्दाखेरि चाहिँ शिक्षा कसरी शिक्षा आर्जन गर्ने। अझ हामीले मातृभाषामा शिक्षा भनेका छौँ। मातृभाषामा शिक्षा आर्जन गर्न नपाएर मान्छेले अध्ययन अनुसन्धान गर्न पढ्न पाएका छैनन्। अनि त्यसै गरी चाहिँ अब शिक्षापछि उसको स्वास्थ्यको चाहिँ शिक्षापछि रोजगारीको कुरा छ। अनि आज विश्वमा चाहिँ व्यापक रूपमा चाहिँ बेरोजगारी अत्याधिक रूपमा मात्र बढेको छ। त्यस कारणले त्यसलाई चाहिँ अब निराकरण गर्नुपर्ने चाहिँ एउटा समस्या आएको छ। त्यस गरी चाहिँ स्वास्थ्यको समस्या, अनि स्वास्थ्यको समस्या चाहिँ विशेष गरी चाहिँ युवाहरू भइसकेपछि युवाहरू चाहिँ सचेत युवाहरू चाहिँ अब विभिन्न कारणले गर्दाखेरि कुलतमा फस्ने, विभिन्न कारणले गर्दाखेरि दुर्व्यसनमा फस्ने, विभिन्न कारणले गर्दाखेरि चाहिँ अब जोखिममा चाहिँ हिँड्नुपर्ने, काम गर्नुपर्ने गर्दाखेरि चाहिँ स्वास्थ्य बिग्रिने अवस्थामा छ समग्र युवाहरूको कुरा गर्दाखेरि। त्यस कारणले गर्दाखेरि स्वास्थ्यमा चाहिँ स्वास्थ्य चुनौतीको विषय भएको छ। त्यसपछि त्यो सँगसँगै चाहिँ युवाहरूको चाहिँ जुन चाहिँ यो ह्युमन राइट्स अथवा युथ राइट्स अथवा यो चाहिँ जसको विशेष गरी चाहिँ मैले अघि नै भने इन्क्लुजनको कुरा, राज्यमा पार्टीमा भन्नुहोस्, राज्यमा भन्नुहोस् अथवा चाहिँ यो हाम्रो जस्तो नगर सङ्घ संस्थाहरूमा भन्नुहोस् अथवा विभिन्न खालका संरचनागत रूपमा भएका चाहिँ राज्यका विभिन्न निकायहरूमा भन्नुहोस्, युवा विद्यार्थीहरू अथवा युवाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भने उनीहरू चाहिँ इमेच्योर छन् अथवा उनीहरू चाहिँ अपरिपक्व छन्। उनीहरूमा चाहिँ केही पनि अनुभव छैन, उनीहरूमा केही पनि थाहा छैन, उनीहरूलाई केही पनि थाहा छैन। यस्ता खालको चाहिँ कुरा लगाएर चाहिँ मान्छेलाई हेरेसमेन्ट गर्ने, युवाहरूलाई चाहिँ उत्साहित नगरेर चाहिँ निरुत्साहित गर्ने खालको कुराहरू चाहिँ यो आम रूपमा भइरहेको छ। चाहिँ मैले भने सबै राज्यको संरचना भन्नुहोस्, पार्टी भन्नुहोस्, त्यसपछि चाहिँ अरू विभिन्न हाम्रै जस्तो नगर समुदाय सङ्घ संस्था भन्नुहोस्, यी सबैमा चाहिँ यो चाहिँ आएको छ। युवामा चाहिँ के क्षमता छ त, उसँग के फरक क्षमता छ भन्ने कुरा चाहिँ हामीले चाहिँ समाजले खोज्दैन। त्यस कारणले गर्दाखेरि अब मगर समाज, मगर सोसाइटीलाई चाहिँ अलिक सृजनशील बनाएर यो युवासँग भएको क्षमतालाई हामीले चाहिँ अब शक्तिमा रूपान्तरण गर्नुपर्छ होइन भन्ने खालले चाहिँ अगाडि बढाउन चाहिँ अब यो चाहिँ चुनौतीको रूपमा आएका छन्। त्यस कारणले गर्दाखेरि यी चुनौतीलाई आत्मसात गर्दै यी चुनौती समग्र रूपमा वर्ल्ड वाइड रूपमा ग्लोबल्ली रूपमा चाहिँ युवाहरूले फेस गरिरहेको चुनौती हो भने चाहिँ आन्तरिक रूपमा चाहिँ अब हामीले मगर युवाहरूले चाहिँ अब हामीले मगरात सुनिश्चित गर्नुपर्ने छ। राज्यको सबै तहर तहमा समानुपातिक समावेशी सुनिश्चित गर्नुपर्ने छ। राज्य धर्मनिरपेक्ष भए तापनि व्यवहारमा चाहिँ धर्मनिरपेक्ष हुन सकेको छैन। ILO 169 लाई कार्यान्वयन गर्नुपर्ने छ। त्यो सँगसँगै भएका कुराहरू जस्तो चाहिँ जातीय जनसङ्ख्या आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व गराउनुपर्ने छ। अनि जुन चाहिँ राज्यको संरचना विशेष गरी चाहिँ हामीले जल जमिन र जङ्गलसँग चाहिँ अनाश्रित सम्बन्ध रहेका आदिवासी जनजातिहरूलाई चाहिँ को स्वामित्वमा रहेका चाहिँ भूमिलाई चाहिँ उनीहरूको स्वामित्वमा लिने, उनीहरूको आधिपत्यमा ल्याउनको लागि चाहिँ पहल कदमी गर्नुपर्ने छ।
त्यसपछि विशेष गरी चाहिँ हामीले मगर सङ्घले संयुक्त मगर मञ्चले अथवा चाहिँ मगराज संयुक्त सङ्घर्ष समितिले निरन्तर रूपमा भनिरहेको कुरा अथवा तपाईँ हामी सबैले निरन्तर रूपमा भनिरहेको कुरा के हो भने चाहिँ मगराज स्वायत्त प्रदेश अहिले चाहिँ विशेष गरी 4 नम्बर प्रदेश जो गण्डकी भनिएको छ, 5 नम्बर प्रदेश जो चाहिँ अहिले चाहिँ अब नामाकरण गर्न बाँकी छ, 6 नम्बर प्रदेश जो चाहिँ कर्णाली भनिएको छ। यो 3टा प्रदेशभित्र हाम्रो भूमिलाई चाहिँ विभाजित गरिएको हुनाले त्यो भूमिबाट चाहिँ मगराज ऐतिहासिक भूमिलाई चाहिँ एकीकृत बनाएर चाहिँ हामीले 8औं प्रदेश बनाउनु पर्ने छ। त्यसकारण यो त्यति चुनौतीपूर्ण त्यति सहज विषय छैन र यो अत्यन्तै चुनौतीपूर्ण र यो चाहिँ कठिन विषय छ। तर कठिन छ भनेर चाहिँ युवाहरू चाहिँ निरुत्साहित हुने, युवाहरू चाहिँ कमजोर मनोबल बनाउने र हामीले यो हुन्न क्यारे भन्ने, किन युवाहरू चाहिँ आफ्नोलाई पनि गर्ने हो र आगामी जेनेरेसनलाई पनि गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो वृद्धहरू अथवा चाहिँ मैले सम्मानको साथमा भन्न चाहन्छु ज्येष्ठ नागरिकज्यूहरू उहाँहरूले गर्ने भनेको चाहिँ आफ्नो लागि उहाँले गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा उहाँले अरूको लागि गर्ने मात्रै प्रयास, त्यस कारण आफ्नोलाई नगर्ने भइसकेपछि उहाँका गतिविधिहरू चाहिँ किनभने अरूको लागि गर्ने हुन्छ, त्यस कारणले उहाँका गतिविधिहरू चाहिँ नितान्तै फितल हुन जान्छन्। त्यस कारणले गर्दा युवा भनेको त्यस कारण विश्वको चाहिँ विकसित देशहरू हेर्नुहोस्, चाहे उत्तर कोरियाकै कुरा गर्नुहोस्, चाहे चाहिँ विभिन्न खालका चाहिँ देशहरू विकसित देशहरूको कुरा गर्नु, त्यहाँ देशहरूको लिडिङ चाहिँ युथहरूले गरिरहेको छ। त्यो किनभने ऊ आफैले त्यो विकास गरिसकेपछि त्यो उसले लिड गरिसकेपछि उसले आफ्नो लागि पनि त्यो इन्टरटेन गर्छ र उसले चाहिँ आफूभन्दा पछाडिको सोसाइटीलाई पनि उसले गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब राज्य, समाज, सोसाइटी, पार्टी लगायतका विभिन्न चाहिँ राज्यका विभिन्न मेकानिजमहरू छन्। यो मेकानिजमलाई चाहिँ अब युवाहरूले चाहिँ लिड गर्नुपर्छ, युवाहरूले भूमिका पाउनुपर्छ। त्यो खालको पहल गर्दै नेपाल मगर युवा सङ्घले गर्न जरुरी छ। नेपाल मगर सङ्घको मगरको सवाल उठाउनु अत्यन्तै जरुरी छ, त्यो त अपरिहार्य विषय हो। त्यसको अलावा हामीले चाहिँ राष्ट्रिय सवालहरूलाई पनि हामीले आत्मसात गरेर अगाडि बढ्न जरुरी छ। यो सँगसँगै विशेष गरी चाहिँ मगर युवा सङ्घ अब अलिकति चलायमान चाहिँ नभए जस्तो देखिएको छ। यसलाई अझै यस्तै भर्चुअल माध्यमबाट चाहिँ चलायमान गराउने र यसको अलावा आज धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ। त्यो वैदेशिकमा जानुभएको युवाहरूलाई चाहिँ अब नेपाल फर्काउने योजनाहरू चाहिँ सृजनात्मक अथवा चाहिँ हामीले चाहिँ रोजगारीका योजनाहरू उनीहरूलाई इन्भल्भमेन्ट गराउने, इन्गेजमेन्ट गराउने र मगराज आन्दोलनमा चाहिँ उनीहरूलाई सरिक गराउने चाहिँ कार्यक्रमहरू चाहिँ अब नेपाल मगर युवा सङ्घले बनाउनु जरुरी छ। त्यसको लागि नेपाल मगर सङ्घबाट हामीले खेल्नुपर्ने पहल कदमी भूमिकाहरू चाहिँ हामी अवश्य खेल्नेछौँ र विशेष गरी चाहिँ विदेशमा भएका युवाहरू जो विदेशमा बाध्यतावश जानुभएको छ, त्यहाँ रोजगार गर्नुभयो, त्यहाँ चाहिँ गएर चाहिँ सिकेका सिपहरूलाई अब नेपालमा ल्याएर त्यसलाई उद्योगीकरण गर्ने, मगरलाई चाहिँ हामीले चाहिँ सामूहिक चाहिँ व्यवसायतिर उन्मुख गर्ने र चाहिँ आत्मनिर्भर बनाउने, आर्थिक रूपले समृद्ध बनाउने, आत्मनिर्भर बनाउँदै अब यो चाहिँ यो आन्दोलनमा चाहिँ मगराज आन्दोलनमा सरिक गराउनु जरुरी छ। र म यति भन्न चाहन्छु, यो अवधिमा चाहिँ केही कमजोरी भएका छन् भने पनि यहाँहरूले राखिदिनु म अनुरोध गर्न चाहन्छु। अत्यन्तै छलफलको विषयवस्तुको रूपमा चाहिँ मैले बहसको रूपमा राखेको छु। यसमा अधुरो छन्, अपुरो छन्, यसलाई चाहिँ अझै समेट्नुपर्ने विषयहरू थुप्रै छन्। त्यस कारणले गर्दाखेरि मैले अलिक बढी समयले त्यसको लागि म क्षमायाचना गर्न चाहन्छु र बाँकी फेरि यहाँहरूले राख्नुभएको सल्लाह सुझावहरू चाहिँ आइसकेपछि फेरि यहाँको बिचमा सहभागी हुनेछु र धेरै कुराहरू चाहिँ हाम्रो सर्दै अध्यक्षज्यूले र अरू साथीहरूले पनि राख्नु नै छ। त्यस कारणले गर्दाखेरि म अहिलेलाई यही मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मगर सङ्घ, जय मगराज, नमस्कार। मैं छोड़ले जेदो सिमिंग पाओ मगर ही कार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जातना यानीस दाचा भिडियो लाइक कमेंट हटे शेयर जातमा यानीस जिलो।